यस्य वाचा प्रजा सर्वा गावस्तन्तेव नियन्त्रिता हरन्ती बलिम् आयतास्

धरावस्तंते वयत्रिता हा हरंति वलिं आयतास तस्मै मुख्यायते दे नमः सब्दातन वातात कृष्ण कृपा श्री श्रीमूर्ति श्रीमद् अवै चरणारविंद भक्ति वेदांत स्वामी श्री प्रभुपाद जी द्वारा श्री प्रभुपाद की अनुवाद इस प्रकार रहेको छ जसरी नाथीमा बाधिएको डोरी द्वारा गोरु निर्देशित हुन्छ त्यसै गरी, गरी यस ब्रह्माण्डका सारा जीवहरू वैदिक आदेशहरूद्वारा सञ्चालित हुन् वैदिक शास्त्रहरूमा निर्दिष्ट नियमहरूलाई कसैले पनि उल्लङ्घन गर्न सक्दैन हामी उनै प्रधान पुरुषलाई नमस्कार गर्दछौ गर जसले हामीलाई वेद दिनुभएको छ तात्पर्य यस प्रकार छ वैदिक ग्रन्थहरूमा पूर्ण पुरुषोत्तम भगवानका नियमहरू छन् जसरी मानिसले राज्यको कानुन उल्लङ्घन गर्न सक्दैन त्यसै गरी वैदिक शास्त्रहरूमा प्रदत्त आदेशहरूको उल्लङ्घन गर्न सकिँदैन आफ्नो जीवनमा वास्तविक लाभ चाहने जोसुकै जीवात्माले पनि वैदिक आदेश अनुसार कर्म गर्नु पर्दछ यस भौतिक जगतमा भौतिक इन्द्रिय तृप्तिका लागि आएका बद्ध जीवहरू वैदिक शास्त्रहरूका आदेशहरूद्वारा नियमित बन्दछन् इन्द्रिय तृप्ति नुन जस्तै हो मानिसले यसलाई न धेरै खान सक्दछ न थोरै तर उसले आफ्नो भोजन स्वादिष्ट बनाउनका लागि जति आवश्यक पर्दछ त्यति मात्रै त्यसको त्यति त्यति मात्रै त्यसको प्रयोग गर्नुपर्दछ जो बद्ध जीवहरू यस भौतिक जगतमा आएका छन् तिनीहरूले वैदिक शास्त्रहरूको निर्देशन अनुसार आफ्ना इन्द्रियहरूको उपयोग गर्नुपर्दछ अन्यथा तिनीहरूले झन कष्टकर जीवनमा कुनै पनि मनुष्य तथा देवताले वैदिक वाङ्मय जस्ता नियमहरू निर्माण गर्न सक्दैनन् किनकि वैदिक नियमहरू त परमेश्वरद्वारा नै सिफारिस गरिन्छ ओम ज्ञान ज्ञान सलाक तस्मै श्री गुरु भन्सा कल्प પતિતાનામ પાવનેભ્યો વૈષ્ણવેભ્યો નમો ન જય શ્રી કૃષ્ણ ચૈતન્ય પ્રભુ નિતાનંદ શ્રી અદૈતગલાધર શિવિગોરભક્તવૃંદ હરે કૃષ્ણ હરે કૃષ્ણ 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 હરે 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 રામ હરે રામ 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 હરે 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 કૃષ્ણ આજ આજ કો શ્રીમદ ભાગવતમ કો શત્રુમાં सम्पूर्ण श्रद्धालु भक्तवृन्दुहरूलाई स्वागत गर्न चाहन्छ चा। आजको <coughs> प्रसङ्ग एकदम राम्रो छ यहाँ देवताहरूले प्रार्थना गर्दै दे हुनुहुन्छ कसलाई गर्दै हुनुहुन्छ ब्रह्माजीलाई के कारणले गर्दै हुनुहुन्छ <coughs> अब यहाँ दुइटा एकदम ठुलो भयानक असुरहरू आउन लाग्नु भएको छ <coughs> त्यही भएर त्यसको दुष्प्रभाव असह्य भएको कारणले गर्दा अब देवी देवताहरूलाई आफ्नो जुन यो सृष्टि चलाउनको लागि जे कार्यभार दिएको छ त्यो सञ्चालन गर्नमा उहाँहरूलाई बाधा भइरहेको थियो त्यही भएर उहाँ कसकोमा जानुभयो ब्रह्माजीकोमा जानु भयो र यो हाम्रो एउटा शिष्टाचार पनि हो जब हामी कसैकोमा गइन्छ केही सेवा पाउनको लागि केही सहायता पाउनको लागि त यो शिष्टाचार के हो भने जो व्यक्तिसँग हामी केही सेवा लिन खोज्दैछौँ उहाँलाई हामीले ग्लोरिफिकेसन गर्नुपर्छ होइन उहाँको गुणगान गाउनुपर्छ र उहाँसँग प्रार्थना गर्नुपर्छ प्रार्थना गर्नुपर्छ त यहाँ पनि के हो <coughs> यहाँ देवीदेवताहरूले के गर्दै हुनुहुन्छ प्रार्थना गर्दै हुनुहुन्छ त प्रार्थना गर्नु एकदम महत्त्वपूर्ण हो त पहिलो प्रश्न के आउँछ भने के ब्रह्माजीलाई जुन भगवान सरह नै प्रार्थना गर्दै हुनुहुन्छ यहाँ होइन त यो उचित हो कि होइन होइन यहाँ ब्रह्माजीलाई त भगवानै भगवान यहाँ जुन प्रार्थना गर्नुभएको छ भगवान् जस भगवानै सरह भनेर उहाँलाई प्रार्थना गर्नुभएको छ त के यो प्रार्थना गर्नु उचित हो कि होइन प्रश्न आउन सक्छ होइन त यो उचित हो किनभने एउटा एङ्गलबाट हामी एउटा दृष्टिकोणबाट हेऱ्यौँ भने भगवान् गुण अवतारमा ब्रह्माजीको रूप लिनुहुन्छ हँ ब्रह्मा, ब्रह्मा विष्णु महेश भएर आउनुहुन्छ गुण अवतारमा त भगवान् अभिन्न पनि हुनुभयो होइन भगवान् किनभने यो ब्रह्माण्डकै सबभन्दा श्रेष्ठ जीव भनेको ब्रह्माजी हुनुहुन्छ त उहाँलाई यो प्रार्थना गर्दा यो चाहिँ गलत पनि होइन त्यसपछि उहाँ हाम्रो आचार्य पनि हुनुहुन्छ हाम्रो जुन परम्परा छ ब्रह्मधुव गौडीय वैष्णव परम्परा जुन हाम्रो वैष्णव सम्प्रदाय छ त उहाँको मुख्य आचार्य को हुनुहुन्छ ब्रह्माजी नै हुनुहुन्छ त हामी गुरु आरती गाउँदा पनि गुरु आर आरती गाउँदा लास्टमा के गाउँछौँ लास्टको वर्ष के छ लास्टको वर्ष के छ गुरु आरती गुरु आरती हामी मङ्गल आरतीमा गाउँछौँ साक्षात्वेन समस्त शास्त्रै उक्त तथा भाव्यत एव सद्वी किन्तु प्रभुर्य प्रियेवतस्य वन्दे गुरु श्री चरणारविन्द कि भगवान गुरु भगवान जतिकै पूजनीय हुनुहुन्छ पुजनीय हुनुहुन्छ भनेपछि त उहाँको हामी जुन प्रार्थना गर्छौँ उहाँको सेवा गर्छौँ त्यो पनि के हो एउटै हुन्छ तर यहाँ बुझ्नुपर्ने कुरा के हो कि किन्तु प्रभुर्य प्रिय एवतस्य उहाँ भगवान नभए तापनि उहाँले त्यो स्वीकार गर्नुहुन्छ तर के को भावमा एउटा भगवान् एउटा सेव्य भगवान हुनुहुन्छ एउटा सेवक भगवान् हुनुहुन्छ हँ सेव्य भगवान भनेको भगवान श्री श्री कृष्ण श्री श्री सीताराम श्री लक्ष्मीनारायण गौमी तय जगन्नाथ बलदेव सोद्रमाय लक्ष्मी नरसिंहदेव भगवान् शालिग्रह भगवान हुनुहुन्छ होइन उहाँ चाहिँ सेव्य भगवान हुनुहुन्छ होइन र त्यसपछि सेवक भगवानको हुनुहुन्छ भने गुरुजन हुनुहुन्छ गुरुजनकै हुनुहुन्छ सेवक भगवान त्यही भएर हामी जुन प्रभु शब्द युज गरिन्छ प्रयोग प्रयोग गरिन्छ हामीले यो प्रभु खास गरी सम्बोधनको लागि गरिन्छ प्रभु शब्दले भगवान्लाई तर हामी भक्तहरूको लागि पनि प्रयोग गर्छौँ गुरुजनको लागि पनि प्रयोग गर्छौँ ठाकुर ठाकुरजी भनेर हामी भगवानलाई पनि सम्बोधन गर्छौँ वैष्णवजनलाई पनि सम्बोधन गर्छौँ प्रभुपाद प्रभुपाद भनेर हामी भगवान्लाई पनि सम्बोधन गर्छौँ हाम्रो सूर्य प्रभुपाजीलाई नै सम्बोधन गर्छ हाम्रो आचार्यहरूलाई नै होइन सूर्यभक्ति सिद्धान्त सरस्वती ठाकुर प्रभुपाद होइन हामी यसरी सम्बोधन गरिन्छ भगवान भनेर भगवान मुनि होइन यसरी हामी भगवान् भनेर पनि सम्बोधन गरिन्छ त यो किन त यो यसले केही बाधा व्यवधान अथवा यसको केही गलत अर्थ लाग्दैन अर्थ के बुझ्नुपर्छ भने कि एकजना को हुनुहुन्छ एकजना सेवक भगवान हुनुहुन्छ अर्को सेव्य भगवान हुनुहुन्छ हँ त गुरुजन को हुनुहुन्छ सेव्य भगवान हुनुहुन्छ त यहाँ ब्रह्माजी पनि के को प्रतिनिधि गर्दै हुनुहुन्छ सेव्य भगवान सेवक भगवानको त उहाँ पनि सेवक हुनुहुन्छ हँ त त्यही भएर उहाँलाई प्रार्थना गर्नु भनेको कुनै गलत होइन त यहाँ हाम्रो गुरु गुरुआरतीमा लास्टको लाइन के छ करु करुणा सिन्धु करुणा सिन्धु अधम जन के छ लास्टकोलाई श्री गुरु करुणा सिन्धु अधम जनर बन्धु लोकनाथ लोकेर जीवन श्री गुरु करुणा सिन्धु अधम जनर बन्धु कि अधम जनको बन्धु भगवान पनि हुनुहुन्छ र साथसाथै गुरु पनि हुनुहुन्छ त हामी यहाँ पनि एड्रेस यहाँ हामी गुरु आरती गाउँदा पनि यहाँ गुरुलाई भगवानकै तर रेस्पेक्ट गरिएको छ आदर गरिएको छ त्यसरी नै हामी मङ्गल आरती गाउने बेलामा अगाडि के भनिन्छ श्री राधिका का माधव र पार अगाडि राधा माधा भनिन्छ लास्टमा बन्दे गुरु श्री गुन, चरण रविन्द्र त हामी भगवान भगवान्कै अगाडि गुरुको गुणगान गाउँछौँ यो हाम्रो मात्र सम्प्रदाय छ जहाँ भगवानको अगाडि भगवान्को गुणगानको साथसाथ गुरुको पनि गुणगान गाइन्छ भगवान्कै अगाडि होइन त यहाँ देवी देवताले यहाँ गुरुको रूपमा ब्रह्माजीलाई गुणगान गाउँदै हुनुहुन्छ भने त्यो कदापि पनि गलत होइन अब यहाँ भन्नुहुन्छ यहाँ यो प्रार्थना गर्नु एकदम आवश्यक छ यहाँ हाम्रो भागवतम पुरै पढ्यो भने भागवतम हाम्रो आचार्यहरूको हा हाम्रो श्री नरोम दास ठाकुरजी भन्नुहुन्छ रूप रघुनाथ पद करो ए सदा नरोत्तम दास कि उहाँले भगवा भगवानको भन्दा पनि गुरुको आचार्यको हँ चरण कमललाई प्रार्थना वन्दना गर्नुहुन्छ भगवानको पनि गर्नुभएको छ तर साथसाथै गुरुजनको आचार्यजनको पनि गर्नुहुन्छ श्री कृष्णदास कविराज गोस्वामीजी भन्नुहुन्छ श्री रूप रघुनाथ पदे जार आस श्री चैतन्य चरितामृत कहे कृष्णदास कि गुरुजनलाई सम्झिँदै स्मरण गर्दै उहाँले चैतन्य चरितामृत लेख्दै हुनुहुन्छ बोल्दै हुनुहुन्छ होइन त यो के हो यो हाम्रो परम्परा हो हामी पहिला के गर्नुपर्छ प्रार्थना भगवद् गीतामा पनि भगवानले के भन्नुभयो तद्विधि प्रनिपातेन परिप्रश्नेन सेवया कि पहिला के गर्नुपर्छ प्रनिपात गर्नुपर्छ प्रणाम गर्नुपर्छ प्रार्थना गर्नुपर्छ अनि त्यसपछि बल्ल प्रश्न जिज्ञासा राख्नुपर्छ त यहाँ पनि देवी देवताहरूले के गर्दै हुनुहुन्छ पहिला प्रणाम गर्दै हुनुहुन्छ प्रार्थना गर्दै हुनुहुन्छ र भक्तिको नभन्दा भक्तिको पनि एउटा अङ्ग भनेको के हो प्रार्थना वन्दना वन्दना श्रवण कीर्तन स्मरण वन्दना पावन दास रे पूजन सकि जना आत्मनिवेदन गोविन्द दास विलास रे त्यहाँ गोविन्ददासजीले कृष्णदास कविराज गोस्वामीजीको भाइ हुनुहुन्छ उहाँले प्रार्थना गर्दै हुनुहुन्छ कि यो नवधा भक्तिको लागि होइन त्यसरी नै यो नवधा भक्तिमा एउटा अङ्ग के हो कि प्रार्थना गर्नु भगवान्लाई वन्दना गर्नु त हामी प्रार्थना गर्दा जहिले पनि के गर्नुपर्छ हाम्रो योग्यता छैन भगवान्को अगाडि प्रार्थना गर्ने हाम्रो केही योग्यता छैन कि भगवानले हाम्रो प्रार्थना सुन्नुहुन्छ त हामी प्रार्थना कुन प्रार्थना गाउनु पर्छ जो आचार्यहरूले जुन भागवतममा जुन महाभागवतहरूले भगवान्लाई वन्दना गर्नुभएको छ कृष्णाय वासुदेवाय देवकी नन्दनाय छ नन्द गोपकुमाराय गोवि नमो नम त यसरी जुन हाम्रो आचार्य कुन्ती महारायणदेखि लिएर विष्णुदेवदेखि लिएर ध्रुव महाराजदेखि लिएर गजेन्द्रजीदेखि लिएर जति प्रार्थना गर्नुभएछ त्यो प्रार्थनाहरू हामी याद गर्नुपर्छ हाम्रो आचार्यहरूको भजनहरू याद गर्नुपर्छ र भगवानलाई भगवान्को अगाडि गएर हामी त्यही सुनाउनुपर्छ त यो प्रार्थनाको कुरा भयो अब प्रार्थनामा उहाँले के भन्दै हुनुहुन्छ भने कि जसरी नाथी जसरी नथीमा बाँधि बाँधिएको डोरीद्वारा गोरु निर्देशित हुन्छ त्यसै गरी यस ब्रह्माण्डका सारा जीवहरू वैदिक आदेशहरूद्वारा सञ्चालित हुनु हुन्छ त यहाँ वेद के हो वेद वेद नारायण साक्षात् वेद के हो साक्षात् नारायण हो किनभने भगवान्कै श्वासबाट प्रकट भएको हो वेद र वेद भनेको के हो युनिभर्सल ल हो युनिभर्सल ल कसै जसरी यहाँ तात्पर्य पनि भन्नुभएको छ कि जसरी कोही व्यक्तिले पनि कोही व्यक्तिले पनि देशको नियम कानुनलाई भङ्ग गर्न सक्दैन यदि कोही कोही व्यक्ति पनि यो नियम कानुनबाट बाहिर जान सक्दैन कोही व्यक्तिले दुइटा दुइटा किसिमको नियम कानुन हुन्छ एउटा हुन्छ सभ्य भद्र भलादमी व्यक्तिहरूको लागि नियम कानुन र कोही व्यक्तिले यो नियमलाई पालन गरेन भने अर्को क्रिमिनल ल हुन्छ होइन जो अभद्र छन् हँ त्यस्तालाई ठिक पार्नको लागि पनि नियम छ त अस्ति एकपल्ट सधैँ कृपाल प्रभुजी आउनुभयो भने एउटा त्यो गाउखाने कथा सोध्नुभयो त्यो कि संस्कृतमा चक्रेर त्रिशुलेर हरिर नसम्भ महाबलिष्ठो न चाहिँ भीमसेन हरपतेर् न निरपतै न योगी स्वच्छन्दचारी न न योगी सीता वियोगी न चाहिँ रामचन्द्र त्यही भन्नुहोस् भने चक्रेर्शुलेर न शम्भु उसँग चक्र पनि छ त्रिशूल पनि छ तर न ऊ हरि हो न त शम्भु हो न त हरि हो न त शम्भु हो महाबलिष्ठो न त भीमसेन बलवान छ तर भीमसेन होइन हँ त्यसपछि स्वच्छन्द न निरपतेर न योगी स्वच्छन्द भनेको इन्डिपेन्डेन्ट वेमा स्वच्छन्द भएर विचरण गर्ने को को हो दुईजना निर्पतेर निरपतेर भनेको राजा राजा आफ्नो राज्यमा स्वच्छन्द तरिकाले भ्रमण गर्न पाउनुहुन्छ त्यसपछि योगी जो साधु हुनुहुन्छ उहाँ पनि जता पनि जुन देशमा पनि जहाँ पनि अब अहिले त भिजा चाहिन्छ होइन नत्र उहाँ जता पनि भ्रमण गर्न सक्नुहुन्छ स्वचन्दचारी हुनुहुन्छ हँ त त्यो स्वचन्दचारी छ तर न त राजा हो न त साधु हो mm. लास्टमा भन्नुहुन्छ सीता वियोगी न चाहिँ रामचन्द्र सीताको वियोगमा छ तर रामचन्द्र होइन को होला हामीसँग टाइम छैन आन्सरमा भनिदिन्छ त्यहाँ गोरुको उदाहरण दिनुभएको छ गोरु गोरुको हेर्नु गोरुलाई डामेको हुन्छ होइन एकापट्टि त्रिशुलको दा दाम हुन्छ अर्कोपट्टि एको चक्रको दाम हुन्छ होइन च चक्रेर त्रिशुलेर न हरि न शम्भु चक्र पनि छ त्रिशूल पनि छ तर न त ऊ हरि हो न त शम्भु हो महावलिष्ट हो न त भीम छेन खान्छ दिनको कतिपल्ट खान्छ जहाँ मन लाग्यो त्यहाँ गएर खायो होइन अनि त्यसपछि स्वच्छन्द चारी नच चा भीम छेन एकछिन स्वच्छन्द चारी न निरपतेर् योगी स्वच्छन्द चारी छ जहाँ मन लाग्छ त्यहाँ विचरण गर्छ उसलाई कसैले बाँधेर राख्दैन कतै होइन ऊ एकदम स्वच्छ तरिकाले हेर्छ सीता वियोगी नच रामचन्द्र अब सीता भनेको एउटा अर्थ के हुन्छ भने हलोलाई पनि सीता भन्छ अब को कसैले गोरुलाई अब गोरुलाई त हुन्छ त्यो साणलाई साँडलाई कसैले हलो दिन सक्छ हलो जोताउन सक्छ कसैले होइन त्यस्तो इन्डिपेन्डेन्ट हुन्छ त कोही व्यक्ति पनि यहाँ भनिएको छ कि गो जसरी गोरुलाई गोरुको नाकमा डोरी लाएर जसरी नियन्त्रण गरिन्छ त्यसै गरी यो संसारमा जति पनि जीवात्माहरू हुनुहुन्छ सबै के भइरहेछ वेदका यी डोरी वेद वेदरूपी डोरीद्वारा सबैजना के भइरहनु भएको छ नियन्त्रित भइरहनु भएको छ त कोही व्यक्ति अब सभ्य तरिका जुन सिभिल ल छ जुन वेदको सिभिल ल छ जन्म भद्र आदमी व्यक्तिहरूको लागि जुन नियम कानुन छ त्यो नियम कानुन पालन गर्नु गऱ्यो भने ऊ चाहिँ बिस्तारै बिस्तारै क्रमबद्ध रूपमा के गर्छ भगवान्को भक्तिमा भक्ति प्राप्त गर्छ र यो भौतिक संसारबाट निस्किन्छ तर जो यस्तो गोरु गोरु जस्तो छन् साना जस्तो जसलाई कसैले नाच्न सक्दैन ना? तर ऊ पनि सरकारको अथवा भगवानको नियमभन्दा बाहिर छैन हँ उसको लागि पनि विभिन्न किसिमको नियमहरू छ हँ त ता भगवद्तामा पनि अध्यायमा त्यहाँ भन्नुहुन्छ भगवानले न शास्त्र विधि उत्सृ उत्सृज्य वर्तते कामकार न ससिद्धिमा आप्नोती न सुखम न पराङ्गति जो व्यक्ति शास्त्रको विधिलाई पालन गर्दैन त्यो व्यक्तिको के हुन्छ आफ्नो मन मनमानी तरिकाले वर्तते वर्तते काम कारतः आफ्नो कामहरू आफ्नो इच्छाहरू आफ्नो काम बास्नाहरू सबै आफ्नो मनमानी तरिकाले गर्छ भने उसलाई के भन्नुभएको छ न सिद्धि न सर सिद्धिम आफ्नोति कुनै किसिमको सिद्धि अथवा केही तपस्या गर्न पाउँदैन र साथसाथै अर्को के भन्नुहुन्छ न सुखम न पराम गति न त यो यो न त यही संसारमा उसले सुख पाउँछ न त आउने समयमा पनि केही सुख पाउँछ उसको यस्तो अवस्था छ र जो व्यक्तिले पछि फेरि ए, ए, ए अध्यायमा पछि भन्नुहुन्छ कि जो व्यक्तिले शास्त्रको विधिलाई मान्दैन उसलाई भगवान्ले भन्नुहुन्छ कि मैले मैले नै यिनीहरूलाई पाप योनीहरूमा पठाइदिन्छु अथवा असुर कुलहरूमा पठाइदिन्छु जहाँबाट उम्किन अत्यन्तै कठिन छ जन्म जन्मान्तरसम्म ऊ यही भौतिक संसारमा उम्लिरहेको छ पिटाइ खाइराख्छ यो संसारमा त्यही भएर हामी यो शास्त्रको विधिलाई पालन गर्नुपर्छ र यो पालन गर्ने क्रममा अब यहाँ त्यही सूर्वाध्यायमा भनिएको छ कि नर्क जाने तिनवटा द्वार छ नर्क जाने के छ तिनवटा द्वार छ के के छ काम क्रोध तथा लोभस तिनवटा काम क्रोध तथा लोभस काम क्रोध र लोभ जो व्यक्ति शास्त्रको विधिलाई पालन गर्छ यो काम क्रोध र लोभबाट वञ्चित अथवा यसलाई नियन्त्रण गर्ने प्रयास गर्छ हँ कामलाई लोभलाई हँ र क्रोधलाई तर जो व्यक्ति शास्त्रको विधिलाई पालन गर्दैन हँ जस्तै अब वेस्टर्न कन्ट्रीहरू हाम्रो पाश्चात्य देशहरू पाश्चात्य देशहरूमा केही विधि नियम छैन थाहा पनि छैन होइन शिव प्रभुपालजीको महत्कृपाले अहिले विदेशीहरू पनि धेरै भक्त भइरहनु भएको छ र उस्तै पऱ्यो हामी देशीभन्दा पनि विदेशीहरूले राम्रो भक्ति गरिरहनु भएको छ र सिद्धान्तहरू बुझ्नुभएको छ होइन र त्यही त्यही भन्दै हुनुहुन्छ कि जुन यो काम क्रोध र लोभ छ अब हाम्रो संस्कृतिहरूमा यो विकृति कहाँबाट यो सुरुमा त हामीलाई सबैलाई थाहा हाम्रो यो वैदिक जुन सनातन धर्म छ यो व्यक्तिलाई जन्मजात यहाँ यो हाम नेपाल भारत जस्तो पुण्यभूमिमा जन्मेका व्यक्तिहरूलाई यो कुराहरू पहिल्यै अवगत हुन्थ्यो तर भयो के कि केही समयको अन्तरालमा हाम्रो यी सबै यसमा प्रदूषणहरू भयो प्रदूषणहरू भयो प्रदूषण कसरी भयो भने एउटा हामी यसलाई एउटा इक्जाम्पलबाट बुझ्छौँ कि एकपल्ट यो साधै कृष्ण प्रजूले नि यो इक्जाम्पलहरू भनिराख्नुहुन्छ कि एकपल्ट विदेशमा के भएछ भने यसै स्ट्रिट फेस्टिभल चलिरहेको थियो स्ट्रिट फेस्टिभल चलिरहेको थियो अनि यसरी साथीहरू बेलुकी आठ दसजना साथीहरू बेलुकी छ फेस्टिभलमा अनि यस नाच्नु भएछ खुब थाक्नु छ अनि त्यसपछि फर्किनु छ आफ्नो होटलमा एउटै कोठामा बस्नुभयो त्यो सबै होटलमा फर्किनु छ अनि त्यसपछि फर्किँदा त अब लिफ्ट के छ बिग्रेको छ लिफ्ट के छ बिग्रिएको छ अब लिफ्ट बिग्रेको छ भने हिँड्नु पऱ्यो अब विदेशमा त एक तल्ले दुई तल्ले हुँदैन हाम्रो नेपाल जस्तो दुई चार तल्ले त हुँदैन त्यहाँ पचास तल्ले शैतले हुन्छ त्यो बिल्डिङ रहेछ शैतल्ँ र उसको कोठा रहेछ असी त असियो तलमा हँ अनि त्यसपछि अब के गर्ने अब लिफ्ट बन्द छ ठिक छ अब हिँडेर गइन्छ के गर होइन अनि एकछिन हिँड्नुहुन्छ हिँड्नुहुन्छ अनि थाक्नुहुन्छ थाकेपछि अलिकति आइडिया लाउनुहुन्छ अब के भन्नुहुन्छ भने ल सबैजनाले अब आफ्नो आफ्नो केही स्टोरीहरू सेयर गरौँ अनि यसरी गफ गफ गर्दै गर्दै पुगिन्छ होइन अनि त्यसपछि ठिक छ भने हुन्छ अनि सबैले आफ्नो आफ्नो भन्न थाल्छन् अनि अठत्तरौँ तलामा पुग्दा अचानक एकजना साथी के हुन्छ एकदम चुपचाप हुन्छ के अघिसम्म हाँसिरहेको थियो अनि चुपचाप हुन्छ अनि उसको पालो थियो स्टोरी सुनाउने अनि उसले भन्छ कि मसँग एकदम ट्रेजेडी भएको छ अनि साथीहरूले हामीलाई पनि ट्रेजेडी स्टोरी सुन्नु एकदम रमाइलो लाग्छ भन्नुहुन्छ अनि भन्नुहुन्छ कि हामी दुई तला मात्र बाँकी छ पुग्न चाबी चाहिँ मैले रिसेप्सनमै छोडेको छु चाबी चाहिँ रिसेप्सनमै छुटेको छ सिउ तल पुग्नुपर्ने अथवा तराउमा पुगिसक्यो अब चाबी छैन लिफ्ट बिग्रेको छ फेरि झर्नु पऱ्यो फेरि चढ्नु पऱ्यो होइन त हाम्रो यो यसबाट हामी के बुझ्नुपर्छ भने कि हाम्रो सभ्यता हाम्रो समाज पनि यस्तै भइसक्यो कि हामी भौतिक प्रगतिको रूपमा हामी उक्लिँदैछौँ उक्लिँदैछौँ तल थप्दैछौँ हँ पहिला पढाइको रूपमा पढाइदेखि लिएर पहिरनको रूपमा त्यसपछि सुख सुविधाहरूको रूपमा हामी के भइरहेछौँ एडभान्स भइरहेछौँ एडभान्स भइरहेछौँ तर के गरिरहेछौँ चाबी जुन छ जुन खुसी कि टु ह्याप्पिनेस कि टू क्यारेक्टर आ, जुन हाम्रो चरित्र हाम्रो जुन वैदिक निर्देशन यिनीहरूलाई हामी कहाँ छोडेर आएका छौँ ग्राउन्ड फ्लोरमा त्यही भएर अहिले समाजमा यत्रो उत्पाद किन मचिरहेको छ भने कि हामीसँग त्यो साँचो छैन मान्छे ठुला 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 पोस्टमा पुगिसके धेरै धन भयो सम्पत्ति भयो होइन अहिले के अरे ऐश्वर्य वैभव सबै भयो यस भयो मान सम्मान सा, सबै भयो तर मान्छेले खुसी छैन खुसी छैन अब यति त यति माथि पुगिसके कि फेरि फर्केर चाबी लिन आऊ त्यो पनि आँट गर्दैन अनि बरु सुसाइड गर्छन् रग एडिक्सनमा जान्छन् डिप्रेसनमा जान्छन् तर पढ्दैन तर यो जुन चाबी छ चा, श्रीमद् भागवत महापुराण त जब भगवान श्री कृष्ण यो धराधाम छोडेर आफ्नो स्वधाम कृष्णे स्वधाम उपगते धर्म ज्ञान आदि विष कलो नष्ट दृशामेश पुरानाहरूको अधुनोदित त यो यो भाग जब भगवान श्री कृष्ण आफ्नो स्वधाम फर्किनु भयो त धर्म र ज्ञानले के को शरण लिए यो श्रीमद् भागवत महापुराण रूपी टर्च पुरानाहरूको अधुनोदित यो सूर्य टर्च पनि होइन सूर्य हँ यो भागवत महापुराण रूपी सूर्यको उदय भयो जसले हामी बद्ध जीवहरूका हामी पापिष्ट जीवहरूका जीवनमा क्रान्ति ल्याइदिने हामीलाई एउटा मार्ग निर्देशन गरिदिने कार्य गर्नुहुन्छ हँ त यो श्रीमद् भागवतमको नित्य पाठ गर्नुपर्छ पढ्नुपर्छ बुझ्नुपर्छ र यसले हामीलाई मार्ग निर्देशन गर्छ जब नैमिसारण्यमा जब सौनकादि ऋषिहरू बा, तपस्या गर्दै हुनुहुन्छ यज्ञ गर्दै हुनुहुन्छ जब त्यहाँ सु श्री सुतोको स्वामीजीलाई भेट्नु भयो अनि त्यहाँ भेटेपछि उहाँसँग एउटा प्रश्न गर्नुभयो सर्ववेद इतिहासा नाम सारम सारम समुद्रित यी सबै वेद र इतिहास हजुरले पढिसक्नुभएको छ हँ हजुरले यसको सबै बुझी पनि सक्नुभएको छ अब हामीलाई सारम सारम समुद्रित कि त्यसको निचोड यत्रो वेद इतिहास पुराणहरू छ त्यसको निचोड हामीलाई सुनाउनुहोस् भन्नुहुन्छ अनि त्यसपछि श्री सुदोको स्वामीजीले भागवतम सुनाउनुहुन्छ किनभने सबै वेद भगवद् गीता पनि भगवान्ले कन्फर्म गर्नुहुन्छ वेदै चाहिँ सर्वैर अहम एवेद्यो कि सबै वेद पढेर जान्ने कला हो मलाई नै हो भगवान् श्रीकृष्णले भन्नुहुन्छ भगवान् श्रीकृष्णलाई नै जान्नु हो र भागवतम भनेको के हो भगवान्को क्रियाकलाप भगवानको एक्टिभिटिज भगवानका लीलाहरू त भगवानलाई बुझ्नको लागि सबभन्दा सरल र सबभन्दा उत्तम मार्ग के हो श्रीमद् श्रीमद्भागवतम श्रीमद्ध भगवद् गीताको अध्ययन गर्नु हँ हा, हाम्रो एकजना महाराजीले भन्नुहुन्छ कि श्रीमद् भगवद् गीता भनेको के हो भने भगवानको मा अवतार हो हँ भगवान्को वचन भगवद् गीता र श्रीमद् भागवतम के हो भगवानका लीलाहरू क्रियाकलापहरू भगवानका भक्तहरूका लीला क्रियाकलापहरू र श्री चैतन्य चरितामृत के हो भने भगवानको मन हो भगवानको मन कस्तो छ भगवान्को भित्र कति करुणा भाव छ कसरी जीवलाई उद्धार गर्ने हो हँ नाचो गाओ भक्त सने कर संकीर्तन कृष्ण नाम उपदेशी तार सर्वजन कि भगवान यति दयालु हुनुहुन्छ कि हामी बद्धजीवहरूलाई हामीसँग केही योग्यता छैन रै पनि हामीलाई यो भौतिक संसारबाट यो दु संसारबाट संसार निकाल्नको लागि यत्रो प्रयास गरिरहनुपर्छ उहाँको इच्छा छ कि सबै जीवहरू कृष्ण प्रेम पाहुन् सबै जीवहरू हाम्रो के अरे गोलोक फर्कुन् भन्ने इच्छा छ त त्यसको लागि हामी के गर्नुपर्छ श्रीमद् भागवतम पढ्नुपर्छ त अघि भने जस्तै कि नर्कको तिनवटा द्वार छ काम क्रोध लोभ त यो बाहिर बाह्य देशमा जुन हामी देख्छौँ पाश्चात्य देशको जुन सभ्यता छ यसलाई कसैले बाँच्दै गर्दैन र हामी पनि किनभने त्यहाँबाट प्रभावित भइरहेका छौँ चा। त्यही भएर हामी चा, पनि त्यस्तै भइरहेका छौँ तल चढिरहेका छौँ चढिरहेका छौँ र तल हामी आफ्नो चाबी लिएर जान बिर्सिरहेका छौँ त चाबी श्रीमद् भागवतम हो त यहाँ प्रपाजीले तात्पर्यमा भन्नुभएको छ कि इन्द्रिय तृप्तिको बारेमा सेन्स क्ल्यारिफिकेसनको बारेमा पनि भन्नुभएको छ कि त्यो कतिको जस्तो कस्तो हुनुपर्छ नुनको जस्तो नुन धेरै सब्जीमा नुन धेरै भयो भने पनि के हुन्छ नमिठो हुन्छ र सब्जीमा थोरै भयो भने नमिठो हुन्छ त यो हामी पहिला त हामी सबै नियमहरू पालनै गरिरहेका थियौँ तर हामीलाई बिगार्दियो बिगाऱ्यो कसरी कि जसरी एउटा व्यक्तिको स्यालेरी छ पाँच हजार रुपियाँ सा स्यालेरी छ पाँच हजार रुपियाँ अब उसलाई केही नराम्रो काम गर्न भन्यो भने केही करप्सन गर्न भन्यो भने उसले इमान्दार छ भने उसले केही गर्दैन के केही करप्सन गर्दैन तर उसलाई करप्सन गराउनको लागि के गर्छन् भने पहिला के गराउनु पर्छ पहिला उसको स्यालेरी दस हजार गरिदिन्छ हँ ट्याक्टिक ट्याक्टिक्स ट्याक्टिक्स कसरी युज गर्छ भने पहिला उसको स्यालेरी के गरिदिन्छन् दस हजारको गरिदिन्छ दस हजारको गरिदिन्छ एक महिना दुई महिना चार महिना एक वर्ष दुई वर्ष दिन्छ त्यसपछि उसले आफ्नो फेसिलिटीहरू पनि बनाउँछ होइन दस हजार पहिला पाँच हजार थियो त्यो अनुसारको जीविका थियो अब दस हजार भयो भने त्यो अनुसारको जीविका हुन्छ अनि जब दस हजार पुग्छ त्यसपछि भत्तै चार हजारमा झारिदिन्छ अब त्यसपछि अब त्यही त्यही स्टेट स्टेटस मेन्टेन गर्नको लागि के गर्नु पऱ्यो उसले अब करप्सन गर्नु पर्यो हाम्रो पनि यो सेन्स ग्रेटिफिकेसनहरू यो इन्द्रीय तिप्तिहरूको यो कामनाहरू चाहनाहरू कहाँबाट आयो भने त्यहीबाट आयो कि हामी पहिला न त हामीसँग टिभीसँग एक्सेस थियो न न्युज पेपरसँग एक्सेस थियो न इन्टरनेटसँग एक्सेस थियो हामीसँग केसँग एक्सेस थियो शास्त्रसँग अनि शास्त्र पढिन्थ्यो अनि शास्त्रमा यस्तो यस्तो छ अनि हामी त्यही अनुसार आफ्नो जीविका उपार्जन गरिरहेको थियौँ तर पछि के गरे विदेशीहरूले टिभी ल्याए त्यसपछि त्यसमा एड गराए हँ एड गराए कि लिभिङ रिलेसनसिप केही होइन त्यो भइहाल्छ कहिले काहीँ रक्सी खाना ठिकै हो होइन इत्यादि कुरा होइन मांसाहार गर्नु त यो भिटामिन चाहिन्छ त्यो भिटामिन चाहिन्छ यो मिनरल चाहिन्छ इत्यादि भनेर के गर्न थाले एडभर्टाइजमेन्ट गर्न थाले र एकपल्ट खाइसकेपछि के हो झिब्रो पल्कियो र झिब्रो पल्केपछि हामी उतै उतै गएका छौँ अब हामी चाहेर पनि यता आउन अब हामीहरूले त भनिदिने हो कि पाँच हजारकै स्यालेरीमा आउनुहोस् भनेर तर गाह्रो हुन्छ किनभने हामी स्टेटस त्यति माथि बढाइसकेको छौँ त्यही भएर जब हामी नित्य रूपमा श्रीमद् भागवतमको पाठ गर्छौँ भने जति पनि अभद्र हामीभित्र छ त्यो सबै के हुन्छ नष्ट प्रायसु अभद्रेशु नित्यम भागवत सेवा के जति पनि यो अभद्र हामीले भित्र जुन बसिसकेको छ त्यसलाई हामीले के गर्न सक्छौँ हटाउन सक्छौँ सफा गर्न सक्छौँ यति भन्दै आजको श्रीमद् भागवतमलाई यहीँ विश्राम दिन्छौँ कसैको केही के प्रश्न जिज्ञासा टिका टिप्पणी छ भने सोच्नको इच्छा छ सबै <laughs> <laughs> प्रश्न एकदम राम्रो छ कि भगवान्को इच्छा छ कि सबै जीवलाई लिएर जाने यदि भगवान्को इच्छा भयो भने सबै जान सक्छन् त हामी पनि देख्छौँ कि हामी यही आश्रममै पनि आश्रममै पनि कोही व्यक्तिलाई राख्नलाई सबैलाई वेलकम हामी भन्छौँ होइन सबैलाई वेलकम छ तर सबैलाई राख्छौ त क्वालिफाई हुनु पऱ्यो होइन उदण्ड व्यक्तिलाई राखेर के गर्छ बिगार्छ काम पुरै स सबै इको सिस्टमै बिगार्दिन्छ उदण्डलाई राखिँदैन हँ त त्यसै गरी नै भगवान्को त इच्छा छ सबैलाई लिएर जान र भगवान्ले चाहनु भयो भने लिएर पनि जानुहुन्छ श्री श्री चैतन्य चरितामा वासुदेव दत्तजीले भन्नुहुन्छ कि हे भगवान् कि यति जीवहरू यति जीव यो बद्धजीवहरू यत्रो दुःख पाइरहेका छन् यिनको दुःख मलाई दिनुहोस् र यिनीहरूलाई भगवधान दिएर जानुहोस् अनि भगवानले भन्नुहुन्छ कि यो ब्रह्माण्ड जुन छ नि ब्रह्माण्ड छ ब्रह्माण्डलाई केसँग तुलना गरिएको छ भने रायोको दानो रायोको दाना हुन्छ नि बोराका बोरा दाना छन् ब्रह्माण्ड अनन्तकोटी ब्रह्माण्ड छ एउटा ब्रह्माण्डको तिमी कुरा गर्दैछ यस्ता कति ब्रह्माण्ड छन् यो सबभन्दा सानो कान्छो ब्रह्माण्ड हो त यस्ता पापिष्टहरू छन् तर तिमी यो त वैष्णवको करुणा भाव हो कि यहाँ सबैलाई लिएर जानुपर्छ भगवान्को पनि करुणा भाव हो सबैको सबैलाई लिएर जानुपर्छ तर टेस्ट त पास गर्नु पर्यो भगवान्को बुवा आमा बुवाको इच्छा सा छ कि छोरा डक्टर बन इन्जिनियर बनाऊ पिएचडी गर् त छोरा त पढ्नु त पर्यो पढ्नै चाहँदैन भने त उसलाई त यनै के नै प्रकारले नै पहिला पढाउनु पर्यो नि अनि त्यसपछि पो लिएर जाने हो त त्यही भएर गुरु हामीलाई भ कृपा गरेर गुरु गुरुजनहरू पठाइदिनु भएको छ वैष्णवजनहरू पठाइदिनु भएको छ त उहाँको अनुगतमा बसेर उहाँको सेवा गर्यो भने जब भगवान्ले देख्नुहुन्छ ल अब यसले सेवा यहाँ गर्छ यहाँ गरिरहेछ भने त्यहाँ पनि गर्छ अनि त्यसपछि भगवान्ले हामीलाई एक्सेस दिनुहुन्छ हामीलाई लिएर जानुहुन्छ होइन हरेक ग्रन्थराज श्रीम भागम कि